मानवाधिकार तथा शान्ति समाजको यो कैलाली जिल्ला शाखाको साधारण सभाको उद्घाटन सत्र तथा यो गोष्ठीका सभापतिज्यू, जनप्रतिनिधिज्यूहरू, प्रमुख अतिथिज्यू, सम्पूर्ण महानुभावहरू, आज बिहान चिसोमा मैले अपेक्षा गरेको थिइनँ यति धेरै हाम्रो अग्रजहरू यहाँ आइदिनुहुन्छ, सहकर्मीहरू भनेर हामीप्रतिको माया स्नेह विगतमा पनि हामीले टिकापुरबाट पाएका छौँ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सदैव चाहन्छौँ समुदायबीच स्थिर र सुमधुर सम्बन्ध। विधाताले आएर हाम्रो समाजमा समुदायबीच सुमधुर र स्थिर सम्बन्ध कायम राख्दैन, हामी आफैले त्यसका लागि पहल गर्नुपर्दछ। म छोटकरीमा फर्किएर आउन चाहन्छु यो अहिलेको सन्दर्भमा कि यो प्रतिनिधि सभा विघटन असंवैधानिक छ हामीले किन भन्यौँ। संसारका कतिपय देशहरूमा यो संवैधानिक या प्रधानमन्त्रीको सर्वाधिकार अग्राधिकार मान्न सकिन्छ, तर विगतको तितोलाई मध्यनजर गर्दै नेपालको संविधानले जुन 2072 जारी भयो, भविष्यमा प्रतिनिधि सभा विघटन हुने छैन, 4वटा अवस्था बाहेक भनेर स्पष्ट निर्देशन गर्यो, संविधानमा उल्लेख गर्यो। एक, जुन दलले चुनाव जित्छ, बहुमत हासिल गर्छ, त्यसको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। 2 नम्बरमा, यदि बहुमत हासिल नगरेमा कुनै दलले 2 वा 2 भन्दा बढी दलको जो नेता हुन्छ त्यसले प्रधानमन्त्री पद प्राप्त गर्दछ। तेस्रो नम्बर पनि त्यो भएन भने लार्जेस्ट जुन ठुलो दल हुन्छ त्यसको नेताले प्राप्त गर्दछ र विश्वासमत प्राप्त हासिल गर्नुपर्छ। त्यो पनि भएन भने राष्ट्रपतिलाई हामीले अलिकति स्वविवेकीय अधिकार दिएका छौँ, त्यो कन्डिसनमा कि प्रतिनिधि सभाभित्रको कुनै पनि व्यक्तिले बहुमत जुटाउन सक्छ भन्ने विश्वास राष्ट्रपति महोदयलाई लाग्यो भने त्यसलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ, त्यसले विश्वासमत हासिल गर्नुपर्छ। यी 4वटा अवस्थाहरूमा पनि सरकार बन्न सकेन या विश्वासमत हासिल गर्न सकेन भने तत्कालीन सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न सक्नुहुन्छ। म फर्केर आउन चाहन्छु नेकपाको पुरानो एमाले घटकका केही संविधानविद भनिने मित्रहरू र वर्तमान सरकारको नेतृत्व गरिरहनुभएका खड्गप्रसाद ओलीजीका नजिकका कैयन मित्रहरूले भनिसक्नु भएको छ राष्ट्रिय टेलिभिजन र छापाहरूमै, यो प्रावधान राख्नको लागि प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भन्ने प्रावधान राख्नको लागि सर्वाधिक 3 जना मान्छेहरू अग्रपङ्क्तिमा आउनु भएको थियो उग्रताका साथ। पहिलो हुनुहुन्थ्यो खड्गप्रसाद ओलीजी, दोस्रो विद्यादेवी भण्डारीजी, तेस्रो सुभाष नेमाङजी। मैले केही महिना अगाडि भने कि यो प्रतिनिधि सभा विघटन हुँदैछ, सावधान, होसियार, केही पहलहरू गरौँ। मैले सभामुख महोदयलाई फोन गरेँ, उहाँले अर्को दिन रेस्पोन्स गर्नुभयो। त्यसपछि 1 घण्टा हाम्रो मिटिङ भयो। मैले फोनमा पनि भनेको थिएँ, पछि पनि भने, एक दिन एक बिहान तपाईँले थाहा नपाउँदै, सभामुखले थाहा नपाउँदै यो संसदीय व्यवस्थामा प्रतिनिधि सभा अन्त्य भएको घोषणा गरियो राष्ट्रपतिबाट अधिवेशनको। एक बिहान कतै तपाईँले थाहा नपाउँदै यो विघटनको घोषणा त हुन गइरहेको छैन, होस् गर्नुहोस् है भन्दा उहाँ अलिकति केही आश्वस्त देखिनुभयो, त्यस्तो सायद नहोला भन्ने उहाँहरूको अनुमान थियो। खड्गप्रसाद ओलीजीका निकटका मानिसहरूले हामीमाथि शाब्दिक आक्रमण गरे। उनीहरूले भने संविधान पढ्नु भएको छैन, यो संविधानमा त्यो व्यवस्था छैन। खड्गप्रसादजीको दाहिने हात भनिने सुभाष चन्द्र नेमाङजीले त्यसपछि पनि पटक पटक दिनुभयो, अन्तर्वार्ताहरू दिनुभयो, पत्रकारलाई प्रशिक्षण दिनुभयो, भन्नुभयो म संविधान सभाको अध्यक्ष, यो संविधान बनाएको हामीले प्रधानमन्त्रीले छडीको रूपमा प्रतिनिधि सभा विघटन गर्ने प्रावधानलाई अन्त्य गरिदिएका छौँ। 1700 पटक उहाँहरू खोक्नुभयो, तर एक दिन उहाँले नै संयम गुमाउनु भयो प्रधानमन्त्रीजीले। यसको पछाडि कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय कारण छैन, धेरै आकर्षित त हुन्छन् त्यसपछि, त्यसको चर्चा म पछि गर्छु। यसको पछाडि 2वटा प्रमुख कारण छ। 1, खड्गप्रसादजीको लहर, 2, खड्गप्रसादजीको सनक। मालिक सन्कियो, मालिक सन्किएपछि थन्किन्छन्। सेवकहरूले उपचार गर्नु पर्थ्यो र सेवकहरूले पनि भन्नु पर्थ्यो मालिक अब यो सन्किनु ठिक हुँदैन, नियन्त्रण गर्नु पर्थ्यो। सेवक र सहकर्मीहरूले पनि नियन्त्रण गर्न सकेनन्। मलाई दुःख के कुरामा सबैभन्दा लाग्छ भने यति ठुलो ज्यादती हुँदा भनेको संविधानमा हुँदै नभएको व्यवस्थामा यो जायज छ भनेर कुर्लिरहँदा खड्गप्रसादजीका समर्थकहरू केही राम्रा मान्छेहरू पनि होलान्, देशव्यापी यो ठिक छ भनेर हिँडिरहेका छन्। यो गृहयुद्धमा देशलाई धकेल्दैछन्, यो हिंसामा देशलाई धकेल्दैछन्। खड्गप्रसादजीले त्यसैले सबैभन्दा ठुलो अपराध गर्नुभएको छ, किनभने यो असंवैधानिक छ। यो मैले भनेको होइन, यो असंवैधानिक छ भनेर संविधानले भनिसकेको छ, यो संविधानमा छैन। यस्तो बेलामा न्यायालयको प्रति हामीले शंका व्यक्त गरेको होइन, तर शंका व्यक्त गर्ने ठाउँ पहिला त खड्गप्रसादजीले दिनुभयो। खड्गप्रसादजीले भन्नुभयो अदालतमा विचाराधीन मुद्दामा बोल्न पाइँदैन।
सरकार भनेको अहिले झगडिया हो। उहाँ प्रधान न्यायाधीश यसरी नै मञ्चमा सँगै बस्नुभयो, त्यो पनि पाइँदैन। महाधिवक्ताको कार्यालयको एउटा कार्यक्रममा उहाँले भनिदिनु भयो संसारको कुनै तागतले प्रतिनिधि सभा पुनर्स्थापना गर्न सक्दैन। उहाँ र उहाँका मन्त्रीहरूले भने कुनै पनि हालतमा प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन। म नै राज्य हुँ भन्ने जुन थियो, आई एम द स्टेट भन्ने फ्रान्सका एउटा तानाशाहको, उहाँले कार्यपालिका पनि मै हुँ, विधायिका पनि मै हुँ। विधायिकाको घाँटी निमोडिदिनु भयो। विधायिका उहाँलाई अप्ठ्यारो पर्ने बित्तिकै उहाँले चाहिँ न्यायपालिकामा पनि मैले भने भन्दा बाहिर जाँदैन भन्दा सेटिङको कुरा गर्नुभयो, म्यानेज गर्ने कुरा गर्नुभयो, अदालतलाई बदनाम गरिदिनु भयो। र प्रधान न्यायाधीशजीबाट पनि शङ्कालाई बल पुग्ने ठाउँ भयो, नभए आज हामी आउनु पर्दैन थियो। गिरिजाबाबु, शेरबहादुरजी, मनमोहन अधिकारीजी र चाहिँ सूर्यबहादुर थापाले पनि संसद विघटन गर्ने विगतमा सिफारिस गरेको, त्यो फरक पृष्ठभूमिमा, फरक संविधानमा। त्यो बेला सडक आन्दोलन भएन, हामी जागृत भयौँ न। किनभने गर्नुभयो, ठिक छ, चुनावमा जान्छ, ठिक छैन, सर्वोच्च अदालतले फैसला गर्छ भन्थ्यो। तर अहिले सबै जागृत हुनुपर्ने अवस्था किन आयो भन्दाखेरि यो प्रतिनिधि सभा विघटन मात्रै होइन, संविधान च्यात्ने षड्यन्त्रको पहिलो प्राकथन हो। त्यसपछिको अवस्था के हुन्छ? स्थिति गम्भीर कहाँनेरि छ भने म यो चर्चा गरौँ अलिकति कि गिरिजाबाबुले 51 सालमा संसद विघटन गर्दा सर्वोच्चमा प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। 7 जना न्यायाधीश 11 जनाको बेन्च बस्यो। 7 जना विश्वनाथजी सहित यो ठिक छ भन्नुभयो सदन, 4 जनाले असहमत भन्नुभयो। बहुमतको आधारमा यो निर्णय भयो। किन अदालत भनेको पनि रायहरू बाजिन्छ, बहुविचार हुन्छ, विचारको विविधता हुन्छ। यो कोठामा हामी 100 जना भन्दा बढी मानिसहरू थियौँ अघिसम्म। हामीले कुनै ठुलो निर्णय गर्नु पर्यो भने 100 जनामा ल हात उठाएर गरौँ भन्यो भने 75 र 25 भयो भने अरूले औँला ठड्याउँदैन। किनभने ठुलो घेरामा गयो। लोकतन्त्र भनेको पनि ठुलो घेरामा अभ्यास गर्नु पर्थ्यो। खड्गप्रसादजीले एक्लै अभ्यास गर्नुभयो। उहाँको पोलिट ब्युरो, स्थायी कमिटी मेम्बर अथवा सचिवालय त्यो बेला मौन रह्यो, भागभण्डामै रमायो। पछि उहाँले सचिवालयमा ल्याउनु भयो, सानो घेरामा आयो। पछि स्थायी कमिटीमा ल्याउँदै हुनुहुन्थ्यो, केन्द्रीय कमिटीबाट अल्पमत हुन्छ भन्ने बित्तिकै उहाँले यो विघटन गरिदिनु भयो। मैले चर्चा गरेको लोकतन्त्र भनेको जति ठुलो घेरामा अभ्यास गर्यो त्यति सर्वस्वीकार्य र मान्य हुन्छ। विश्वनाथजीले 11 जनाको फैसला गर्दाखेरिको दोस्रो चरण आयो। मनमोहन अधिकारीजीले संसद विघटन गर्ने अविश्वास प्रस्ताव आइसकेपछि अल्पमतको सरकार थियो। त्यो बेलामा 8 जना न्यायाधीश एकातिर आउनुभयो विश्वनाथजी सहित, त्यसलाई बदर गर्नुभयो। 3 जना अर्कोतिर आउनुभयो त्रिलोक प्रताप राणाजी सहित। त्यसपछि तेस्रो बिन्दुमा आयो देश चाहिँ। सूर्यबहादुर थापाजीले 54 सालमा संसद विघटनको सिफारिस गर्दा तत्कालीन राजा वीरेन्द्रले अदालतको राय माग्नुभयो। 9 जना न्यायाधीशको बेन्च बस्यो, फुल बेन्च। त्यो बेन्चले के गर्यो भने 6 जनाले यो बेठिक छ भने सदर नगरौँ भने, 3 जनाले सदर गर्नुपर्छ भनेको हुनाले त्यो बहुमत बदर गर्ने भएको हुनाले त्यो स्थगन भयो। शेरबहादुरजीले 2059 सालमा फरक पृष्ठभूमिमा विघटनको सिफारिस गर्नुभयो। केही फरक राय लेख्दै 11 जना न्यायाधीशहरूले विघटन भइसक्यो भनेर यो सदर निर्णय गर्नुभयो। म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, यदि पहिलो निर्णय हुँदाखेरि 7 र 4 हुँदाखेरि ती 4 जना असहमत न्यायाधीश र विश्वनाथजी 1 जना भएको भए परिणाम के आउँथ्यो? ठ्याक्कै उल्टो आउँथ्यो। दोस्रो पटक हेर्नुहोस्, विश्वनाथजीले संसदलाई चाहिँ विघटनलाई बदर गरेपछि त्यो नेतृत्वमा सर्वोच्चले, त्यसपछि शेरबहादुरजीहरू प्रधानमन्त्री बन्नुभयो कि 3 जना असहमत न्यायाधीश थिए, 3 जनाको बहुमत राख्नेको भएर 2 जना यताका भएको भए निर्णय ठ्याक्कै उल्टो आउँथ्यो। तेस्रो पटक राजा वीरेन्द्रले सुझाव माग्दा 6 र 3 जुन भयो, त्यो 3 जना न्यायाधीश र 2 जना चाहिँ 6 पक्षको राखेको भए निर्णय ठ्याक्कै उल्टो आउँथ्यो। त्यसैले सर्वोच्च अदालतले यो ठुलो घेरामा लानु पर्थ्यो। कोभिड-19 को प्रकरणमा 20-21 न्यायाधीश मध्ये 19 जनाको बेन्च बसेको छ, फुल बेन्च। यसमा कम्तीमा पनि 15 जना बस्नु पर्थ्यो, नभए पनि 11 जना बस्नु पर्थ्यो। 13 वटा रिट निवेदन मध्ये एउटा मात्रै संवैधानिक बेन्चमा जाने भनेकोमा 12 वटाको कुरा लत्याउँदै यसलाई संवैधानिक बेन्चमा 5 जनामा लानुभयो प्रधान न्यायाधीशले। सानो घेरामा लानुभयो। त्यति मात्रै गर्नु भएन, उहाँले वरिष्ठतम न्यायाधीशहरूलाई फाल्दिनु भयो, कनिष्ठ न्यायाधीशहरूलाई नियुक्त गर्नुभयो। त्यति मात्रै गर्नु भएन, यो देशमा पुलिसको वर्दीको दुरुपयोग गरेर डिआइजी हुँदाखेरि आफ्नै श्रीमतीको हत्या गर्ने मान्छे, लास पक्रिँदै उता के अरे दामनतिर गएर लुकाएर चाहिँ जलाउने मान्छे, क्रूरतापूर्वक हत्या गर्ने मान्छे, ज्यान सजाय पाएको, माग दाबी नै नभएको विषयमा 8.5 वर्षमै यो बेन्चका 2 जना सदस्यहरू प्रधान न्यायाधीशले रिहा गर्नुभयो र मृतक महिलाको अपमान गर्दै चरित्रमाथि प्रश्न उठाउनुभयो। ती न्यायाधीशहरूको हातमा गएपछि प्रश्न उठ्यो,
कि 21 जना न्यायाधीश मध्ये 3 जना चाहिँ बिकाउ न्यायाधीशहरू अगाडि राखेर कहीं सेटिङ भएको त होइन भन्ने प्रश्न उठ्यो। मैले शंका गरेको होइन। त्यसकारण देश जाग्नुपर्ने बेला भयो। सेटिङका कुराहरू आए। प्रधानमन्त्रीजीले भन्नुभयो मैले म्यानेज गरिसकेको छु। सेनालाई बदनाम गर्नुभयो। कुनै कालखण्डमा टिकापुरमा आएरै मैले एक बिहान भने जस्तो लाग्छ मलाई 63 सालमा पनि हामीलाई राजाको पछाडि लाग्ने शाही सेना चाहिँदैन। हामीलाई माओवादीले गठन गरे जस्तो लाल सेना र जनसेना पनि चाहिँदैन। हामीलाई परेको बेला हाम्रो देशको रक्षा गर्ने सिमानाको हामीलाई राष्ट्रिय सेना चाहिन्छ। गणतन्त्रको स्थापना भइसकेपछि 66 सालको एउटा अपवादलाई छाडेर सेना विवादरहित ढङ्गले अगाडि बढ्दै थियो। सेनाका उद्धार राहतका कुराहरूमा प्रशंसा पनि भइरहेका थिए। तर अहिले आएर प्रधानमन्त्रीजीले म सङ्कटकाल लाउँछु, सेनाको पनि साथ छ भनेर उटपट्याङ भाषणहरू गर्दै हिँड्नुभयो। भनेपछि त्यो राष्ट्रिय सेनाको स्वरूप ग्रहण गर्दै रहेको चरित्र त्यसलाई पनि विवादमा पार्नुभयो। यद्यपि शाही सेनाबाट नेपाली सेना भइसकेको र जनसेनाको विघटन भइसकेको अवस्थामा यो ओली सेना बन्छ जस्तो मलाई लाग्दैन। तर प्रधानमन्त्रीजीले सेनालाई पनि विवादमा तान्ने प्रयत्न गर्नुभयो। संयन्त्रहरूमा के गर्नुभयो उहाँले प्रतिगमनको आमन्त्रण गर्दै एक दिन दलफोड विधेयक ल्याउनुभयो। यो संविधानमा सबै कुरा ठिक छन् म भन्दैन। यसमा अहिंसा भन्ने शब्दावली परेको छैन। त्यसमा हाम्रो असहमति थियो। अहिंसा शब्दावली पर्नुपर्छ भन्ने हाम्रो अभियान थियो। तर यो संविधानले केही प्रयोगहरू गर्यो। म कमजोर छु, तपाईँ कमजोर हुनुहुन्छ, संविधान पनि कमजोर बन्यो। तर सन्तान जन्मिसकेपछि सन्तानलाई मार्न सकिँदैन। यसलाई बलियो बनाउनु पर्छ भनेर यो लागू गर्नमा हामीले पनि कुराहरू उठायौँ। तर यसले के परिकल्पना गर्यो भने 2 वर्षसम्म प्रधानमन्त्री फाल्न नपाउने। खड्ग प्रसादजीको सन्की मान्छे निस्क्यो भने फाल्न पाउने कि नपाउने अविश्वासको प्रस्ताव लिएर ट्रम्प जस्ता सन्की मान्छेको बारेमा अमेरिकामा अन्तिम चरणमा पनि महाभियोग प्रस्ताव आएको थियो। तर यो संविधानले के परिकल्पना गर्यो भने विगतका विकृतिहरूलाई मध्यनजर गर्दै सुन काण्ड, ब्याङ्क काण्ड, अनेकौं काण्डहरूलाई मध्यनजर गर्दै प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वास ल्याउन नदिने स्थिरताको नाममा परिकल्पना गर्यो। अब कसैले 2 वर्षभित्रमा ल्यायो भने त्यो असंवैधानिक हुन्छ। ठिक त्यस्तै प्रतिनिधि सभा विघटन गर्न नपाउने परिकल्पना गर्यो। यद्यपि कतिपय देशहरूमा त्यो प्रधानमन्त्रीको अधिकार हो, कतिपय देशहरूमा, तर नेपालको संविधानले त्यसलाई निषेध गर्यो। त्यसकारण असंवैधानिक हो। तेस्रो कुरो दलफोड विधेयकको सम्बन्धमा के छ भने अध्यादेशको बारेमा पार्टीहरू धेरै फुटे, अप्ठ्यारो भयो। जुटुन देश विकासको लागि, समृद्धिको लागि भनेर संसदीय दलमा पनि 40%, यतातिर आएर केन्द्रीय कार्य समितिमा पनि 40% दबाइकन फुट्न नपाउने प्रावधानहरू सिर्जना गरे, अप्ठ्यारा प्रावधानहरू सिर्जना गरे। प्रधानमन्त्रीले अध्यादेश ल्याएर वैशाखमा प्रतिगमनको सुरुवात गर्नुभयो। त्यसैले यो चक्रमा हामीले पहिला त हामीले मन्थन गर्नु जरुरी छैन। 5 कक्षाको विद्यार्थीले पनि यो असंवैधानिक भनेर बुझेको छ। किनभने संविधानमा संसद विघटनको प्रावधान छैन। त्यसले खड्ग प्रसादजीका रफुगारहरूले अरू देशमा प्रधानमन्त्री जान पाउँछन्, यो लोकतान्त्रिक अधिकार हो भनेर खोक्नुको कुनै अर्थ छैन। यो अलोकतान्त्रिक प्रावधान नै हो भने पनि राख्ने हिजो खड्ग प्रसादजी, सुभाष नेमाङजी र विद्यादेवी भण्डारीको जोडबलमा यो राखिएको। मैले यहाँहरूलाई विनम्रताका साथ यदि भारी बिसाएँ। दोस्रो, यो अलोकतान्त्रिक हो भनेर किन हामी भन्दैछौँ भने यो बहुदलीय व्यवस्था हो, यो निर्दलीय व्यवस्था होइन। आफ्नो पार्टीभित्र अल्पमतमा परेपछि प्रधानमन्त्रीजीले के गरिदिनु भयो? सर्वोच्चलाई लेखेको पत्रमा प्रधानमन्त्रीजीले जगतलाई भने दिएको अन्तर्वार्तामा के भन्नुभएको छ भने मेरो दलभित्रको किचलोको कारणले, नेताहरूको, शीर्ष नेताहरूको असहयोगको कारणले मैले विघटन गरिदिएँ। यो भन्दा ठूलो निर्दलीय चरित्र र चाहिँ गैर जिम्मेवार र अलोकतान्त्रिक चरित्र के हुन सक्दछ? तपाईको संसदमा विषय प्रवेश गरेकै छैन, संसदले कहीँ बाधा गरेकै छैन, त्यसले उहाँ हावादारी कुरा गर्नुहुन्छ, उहाँ हँसाउनुहुन्छ स्ट्यान्ड अप कमेडियन जस्तो। उहाँ भन्दै के भन्नुहुन्छ भने 64% को समर्थन मलाई थियो। तपाईँ जन्ती जानुहुन्छ एउटा मिलनको लागि, जन्ती चाहिँ 64 जना गएका थिए। यो डिभोर्स गर्ने लाइसेन्स हो, यिनीहरू आएर 70 वर्ष भन्न पाइन्छ, पाइँदैन। त्यसले उहाँले प्रतिनिधि सभाको हत्या गर्नु। यो हत्या गर्दाखेरि म 3टा प्रसङ्ग सुनाउन चाहन्छु। एक प्रसङ्ग नम्बर 1, राणाशाही छँदाखेरि जब त्रिभुवन भारतमा शरणमा जानुभयो, मोहन शमशेर महाराज भन्थे त्यो बेलामा, श्री 3 महाराजले तत्कालीन राजा ज्ञानेन्द्र 2.5-3 वर्षको बालकलाई उहाँले गद्दीमा राख्नुभयो। सबै मौन रहे, भारतदारी सभामा समर्थन गरे। मालिकले भनेपछि
के भनिन्थ्यो भने कालको ओखती छैन, हुकुमको जवाब छैन भन्ने कहावत थियो। काललाई कसले निम्त्याउने, सबैले सदर भन्दा एकजनाले उठेर भन्नुभएको थियो भन्ने मैले कता कहावत पढेको थिएँ कि महाराज यो 3 वर्षे बच्चाले 3 किलोको श्रीपेश ठेक्न सक्दैन भन्दा त चुप लाग भन्नुभएको थियो अरे मोहन शमशेरले। कमसे कम त्यो क्रूर राणा साईमा एकजना मान्छे त महाराज यो भएन भन्ने भारतरी सभामा थियो। 1-2 जना मान्छेहरू चाहिँ निस्केको हामीले देखेका थियौँ। तर आजको लोकतान्त्रिक गणतन्त्रमा 21औं शताब्दीमा हात हातमा तपाईहरुको ट्याब्लेट छ। तपाईले कसले के बोल्यो, कसले ठीक बोल्यो, बेठिक बोल्यो, तपाईले गुगल लगायत सर्च इन्जिनहरुमा गएर तत्काल सर्च गर्न सक्नुहुन्छ। यो जमानामा खड्ग प्रसाद जीका सेवकहरू मालिक सन्किँदा पनि महाराजले ठीक गर्नुभयो भनेर हिँडिरहेका छौं। दुःख लाग्छ भित्र हामी कहाँ छौं, हामी त 7 सालमा रहछौं। यो देशलाई 7 सालमा धकेल्ने प्रयत्न भइरहेको छ। त्यसैले यो अमानवीय पनि छ। किन अमानवीय छ भने देशले खोजेको कोभिडबाट मुक्ति हो। जुन बेला कोभिड संक्रमण नेपालमा प्रवेश गर्दै थियो, चीनमा हाहाकार थियो, युरोपमा इटलीदेखि लिएर अमेरिकाको यात्रा तय गर्दै थियो कोभिडले भयानक तवरमा, त्यो अवस्थामा नेपालमा पीसीआर टेस्टको पनि कुनै व्यवस्था थिएन। खड्ग प्रसाद जीको भ्रष्ट स्वास्थ्य मन्त्रीजीले भन्नुभयो जगतका अगाडि पीसीआर सीसीआर म जान्दिन भनेर। पीसीआर सीसीआर जान्दिन भन्ने खड्ग प्रसाद जी आज आएर भारतले 10 लाख खोप दिएको भनिएको छ। तर भारतदेखि चीन सबैतिर खोप लाग्दैछ। हाम्रा छिमेकमा हामी कहाँ खोपको कुनै अत्तो पत्तो छैन। कात्रोमा पनि उहाँहरूले कमिसन खानुभयो। वास्तवमा कोभिड संक्रमण सुरु भएपछि नेपालका नागरिकहरूले आफूलाई असहाय र सरकार विहीन अनुभव गर्न थाले। खड्ग प्रसाद जीले भन्नुभयो एक दिन फेरि सन्किएर नेपालको प्रगति र नेपालको विकास देखेर संसार चकित छ भन्नुभयो। हो संसार चकित थियो। संसार 700 किलोमिटरसम्म मजदुरहरूलाई भोक भोकै हिँड्न बाध्य पुर्याएको कारणले चकित थियो। मलको हाहाकार थियो, किसानहरू रोएका थिए। त्यो बेला मल चाहिएको बेला मल नपाएको कुराले हाहाकार थियो। कात्रोमा पनि कमिसन खाने चरित्र देखेर संसार हाहाकार थियो। र अहिले पछि खड्ग प्रसाद जीको सनकका कारणले संसार चकित भएको थियो। हामीले स्वीकार गर्नुपर्छ नागरिकहरू खुसी छैन, व्यवस्था बदनाम भएको छ, लोकतान्त्रिक गणतन्त्रलाई विकृत बनाइएको छ। यो अवस्थामा खेल्ने तबकाहरूले खेल्न थालेका छन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू आकर्षित भएका छन्। हिजो गएर नेपालमा विदेशी शक्तिहरू चाहिँ क्रीडा स्थल थियो, आज संघर्ष स्थल भएको छ। चीनियाहरूको चासो जतिसुकै विकृति नेपाल कम्युनिस्ट पार्टी भित्र भए पनि, एउटाले संसद विघटन गरे पनि, अर्कोले यो भ्रष्टको संरक्षकको भनेर प्रस्ताव लगे पनि तपाईहरु फुट्नु चाहिँ हुँदैन। तपाईहरु कुर्सीको लागि मिलिराख्नुपर्छ हाम्रो स्वार्थको लागि भन्ने चीनिया चासो छ। भारतीयहरूको चासो ठीक त्यसको विपरीत छ। जे चीनले गर्यो त्यो विपरीत भन्ने कुरा छ। हाम्रो सुरक्षामा खतरा भयो भनेर भारत र चीनहरू तीव्र रूपमा आकर्षित भएको अवस्था अहिले छ। यो अवस्थामा एउटा रिक्तता सिर्जना गरिदिनु भयो खड्ग प्रसाद ओलीजीले। यो रिक्ततामा सबै तबकाहरू सल्लाउन थालेका छन्। म लामो व्याख्या गर्न चाहन्न, यहाँहरू विज्ञ नै हुनुहुन्छ, यहाँहरू अग्रज हुनुहुन्छ। तर म केही प्रश्न गर्न चाहन्छु। प्रश्न नम्बर 1 मेरो के छ भने तपाई या मेरो शरीरमा या टाउकामा जुम्रा पर्यो भनेर हामी टाउको काटेर फाल्ने या हामी कपाल काटेर फाल्ने र जुम्राको उपचार गर्ने यो आदरणीय नेपाली नागरिकमा छ। किनभने यो व्यवस्थाको स्वामित्व, अपनत्व र संरक्षकत्व नेपाली नागरिकमा छ। अहिले यो व्यवस्थाको टाउको नै काटेर फाल्नुपर्छ अर्थात् व्यवस्थै फाल्नुपर्छ भन्ने तबकाहरू पनि सल्लाह लगाइरहेका छन्। हामीले धेरै देशको अभ्यासहरूलाई हेरेर हामीले एउटा राजनीतिक बहसको निकास दिने प्रयत्न गर्यौं। 2072 सालमा संविधान आयो। यो संविधान सबै पक्षहरू सहमत नहुन सक्थे, तर संविधानलाई कालो संविधान भन्ने र संविधानलाई कालो दिन भन्ने त्यो दिनलाई जुन शक्तिहरू थिए उनीहरू आज आएर यो संविधानको रक्षाको लागि भनेर सडकमा छन्। यो संसारको उत्कृष्ट संविधान हो भन्ने खड्ग प्रसाद जी र विद्यादेवी भण्डारी जी आज यो संविधानको गला घोटेर हत्या गर्न उद्धत हुनुहुन्छ। यो खतरनाक अवस्था हो। यो खतरनाक अवस्था किन हो भने यदि यो विघटन सदर भयो भने एउटा अवस्थामा मात्रै सदर हुन्छ। कुन अवस्था? 2टा अवस्थामा सदर हुन्छ। मैले सानो एउटा मजाक सुनाऊ, जोक सुनाऊ, चुटकिला सुनाऊ। कसैले विद्यार्थीलाई प्रश्न सोध्यो 2 र 2 जोड्दा कति हुन्छ, 5 कुन बेलामा हुन्छ भन्दाखेरि मगज खुस्किएको बेला हुन्छ भने सर्वोच्चका न्यायाधीशहरूको मगज खुस्किएको रहेछ भने प्रतिनिधि सभाबाट सदर हुन्छ। 2 नम्बरमा सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्व
प्रतिगमनसँग घाटी जोडेको रहेछ र यसपछि खड्गप्रसाद पनि फाल्ने, विद्यादेवी भण्डारीलाई पनि फाल्ने, रिक्तता सिर्जना गर्ने, संविधानमा आगो लाउने र त्यहाँ चाहिँ 47 या 17 सालको संविधान टाक्ने षड्यन्त्र भएको रहेछ भने यो सदर हुन्छ। त्यो बेलामा देशको अवस्था के हुन्छ? हामी प्रतीक्षामा छौँ, हामी पनि सर्वोच्च अदालतको प्रतीक्षामा छौँ, हामी न्यायिक सर्वोच्चतामा विश्वास गर्छौँ। आज 4 जना पूर्व प्रधान न्यायाधीशहरूले संविधानको कुनै पनि धारा आकर्षित हुँदैन भनेर भने। किन भने? कि सर्वोच्चमा विचाराधीन मुद्दामा हामीले बोल्नु हुँदैन भन्ने कुरा ज्ञान छैन र? किनभने यो विघटनको मुद्दासँग मात्रै सम्बन्धित छैन। आफूले 40 वर्षसम्म न्यायका लागि कलम मात्रै हड्डी घोटेको ठाउँमा 2-4 जना न्यायाधीश बसेर सारा व्यवस्थालाई सानो घेरामा ल्याएर 21 जनाको घेरालाई 3 जनामा ल्याएर सेटिङ गरेर चाहिँ सदर गर्ने प्रयत्न हुँदैछ कि भनेर सबै जागृत भएको अवस्था छ। किनभने अहिले जागृत हुनु भएन भने अगुल्टो पोखरीमा झ्याममा हाल्दाखेरि झ्वाइँ गरेन भने प्रतिगमनको यो तेस्रो सिडी हो। शान्ति समाजले भनेको चौथो सिडी 5औं सिडीहरू आउँदैछ र खड्गप्रसादजीले भयानक अपराध गर्नुभएको छ। म फेरि दोहोर्याउन चाहन्छु, आज संसारका समृद्ध देशहरूको सूची हेर्नुहोस् केही अपवादलाई छाडेर। तपाईहरुले त्यो समृद्धिको पछाडिको राजनीतिक कारण हेर्नुहुन्छ भने स्थायित्व छ, संवैधानिक स्थायित्व छ। अमेरिकामा पनि अफ्रिकन अमेरिकनहरुमाथि अत्याचार भयो भने आन्दोलन हुन्छ, तर कुनै पनि अफ्रिकन अमेरिकनले यो व्यवस्था बेठिक हो यसलाई फालौं यो संविधानलाई हामी बेलायतीकै उपनिवेश बस्छौं भनेर भनेको छैन। भारतमा पनि अस्ति किसान विद्रोह भयो, अन्त्यमा आएर सर्वोच्च अदालतले 2 वटा सरकारका कानूनमा रोक लगाइदियो। भारतमा तपाईले हेर्नुभयो भने जति विद्रोह भए पनि हामी अब ब्रिटिशकै गुलाम बन्नुपर्छ यो व्यवस्था बेठिक भयो भनेको छैन। जाने अगाडि हो कि तपाईले राजनीतिक अण्डा बन्छु म खानुभयो 30 वर्षसम्म कुइयो, त्यसपछि संवैधानिक राजतन्त्र भएर अण्डा खानुभयो कुइयो, तपाईले रक्षामा फाल्नुभयो। अब अर्को अण्डा पनि खाँदा दुर्गन्ध आयो भने खोज्ने नयाँ अण्डा रक्षामा फालेको राजतन्त्रको अण्डा ल्याएर नास्ता खाने होइन। अग्रगमन भनेको निरन्तर अगाडि जानुपर्छ, हामी फर्केर 17 सालतिर जाने होइन। आदरणीय टिकापुरका अग्रज दाजुभाइ दिदी बहिनीहरू, हामीलाई पहिला 47 साल त्यसपछि 17 सालमा लाने षड्यन्त्र भइरहेको छ। भारतका मित्रहरूलाई पनि हामीले प्रश्न गरेका छौं कि 2008मा नेपालमा गणतन्त्र आउँदा कांग्रेसलाई नेतृत्वको सरकार थियो, तर त्यो परिवर्तन नेपाली जनताले ल्याएका थिए। म लामो व्याख्या गर्न चाहन्न। अहिले भारतीय जनता पार्टीको सरकार छ, त्यसभित्रको एउटा घटकलाई यो व्यवस्था चित्त बुझेको छैन भनेर व्यवस्था बदल्ने हो भने भोलि भारतीय कम्युनिस्ट पार्टीको सरकार आयो भने के नेपालमा साम्यवाद ल्याउने? हुँदैन। मैले पटक पटक भने अरू देशको विदेश नीति राष्ट्रिय स्वार्थले निर्देशित हुन्छ, तर हाम्रो देशको विदेश नीति छिमेकी र विदेशीहरूको स्वार्थबाट निर्देशित हुन थालेको छ। हाम्रो स्वाभिमान आहत भएको छ। खड्गप्रसादजीले फ्रन्ट खोल्दिनु भयो, हिंसाका बाछिटाहरू फेरि देखिन थाले। खड्गप्रसादजीले यो प्रतिगमनको सुरुवात गरेर संविधान च्यातियो भने क्षेत्रवादको फ्रन्ट खोल्दिनु भएको छ, जातिवादको फ्रन्ट खोल्दिनु भएको छ, हिंसात्मक आन्दोलनका छिटाहरू उत्साहित हुन थालेका छन्, धर्मको फ्रन्ट खोल्दिनु भएको छ, अनेकौं फ्रन्ट एकसाथ खोल्दिनु भएको छ। र जुन चिहानमा लगेर चाहिँ मिल्काइसकेका कुरादेखि लिएर इतिहासमा बसेर सबैले सर्वसम्म ढंगले समाधान गरिसकेका विषयहरू एकैसाथ वात्तै जागृत भएका छन्। र मलाई सबैभन्दा चिन्ता लाग्छ फेरि देश एकपटक डढ्न त गइरहेको छैन, त्यसैले लिगबाट बाहिर गयो प्रक्रिया। अब यो रेललाई लिगमा ल्याउने काम सर्वोच्च अदालतको सानो कुरा छ, रेललाई लिगमा ल्याउनु पर्छ। मैले एउटा सानो कथा सुनाउने गरेको छु, अकबर बिरबलको कथा कि एउटा मान्छे ढोका छेउमा बसेर रुन थालेछ। किन रोको भन्दा मेरो छोरो 5 वर्षको छ, 20 वर्ष भएपछि बिहा हुन्छ, सानो बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि माइत आउँछिन्, अनि त्यो बच्चा चाहिँ यो ढोकामाथि चाहिँ खुकुरी छ, त्यो झरेर त्यसलाई लाग्छ भनेर रोको अरे। अनि एउटा मान्छेले त्यो खुकुरी निकाल्दैछ, ल तपाईको 25 वर्षपछिको समस्या समाधान भयो, त्यो पुनर्स्थापना भयो भने सिद्धिहाल्यो, अहिले तत्काल विकृति मुक्त त हुँदैन। त्यसैले न्यायाधीशको योग्यताको परीक्षण मात्रै होइन, यो विवेकको परीक्षण मात्रै होइन, यो राष्ट्रिय स्वाभिमानको विषय हो। तपाईले संविधान बनाउनु भयो, तपाईले बनाएको संविधान एकपटक च्याप्नु भयो भने तपाई अस्थिरताको भासमा जानुहुन्छ। मैले अघि चर्चा गर्दै थिएँ, अमेरिकाको संविधान हेर्नुहोस्, ब्रिटिशको अलिखित छ संविधान, त्यहाँ चाहिँ सर्वोच्चका अदालत र पार्लियामेन्टका केही चाहिँ मापदण्डहरूले संविधानलाई गाइड गरेको छ। फ्रान्स ब्रिटेनदेखि लिएर संसारका जति पनि समुन्नत राष्ट्रहरू हेर्नुहोस्, कुनै कालखण्डमा अशान्तिबाट हाम्रै जस्तो गुज्रिसकेपछि उनीहरूले एउटा संवैधानिक स्थायित्व र उनीहरूले चाहिँ राजनीतिक स्थायित्व दिएका छन्। अब हामीले 72 सालमा संविधान जारी गरिसक्यौं,
हामी बिस्तार बिस्तार यात्रा तय गर्दै थियौँ। हामीलाई पछाडि फर्काउने प्रयत्न भयो। यो बेलामा टिकापुर जाग्नुपर्छ। टिकापुरलाई हिंसामुक्त, टिकापुरलाई घृणामुक्त र टिकापुरलाई भयमुक्त बनाउनुपर्छ। तपाईँको नागरिक समाज र राजनीतिक समाज जागृत हुनुपर्छ। होइन भने परिस्थिति के हुन्छ भने यो तावामा, तातो तावामा रोटी सेक्न चाहने अनेकौं तबकाहरू, क्षेत्रवादका, जातिवादका, धार्मिक अतिवादकादेखि लिएर अनेकौं तबकाहरू बिस्तारै बिस्तारै सक्रिय हुन थालेको यो परिस्थिति छ। त्यसैले यो परिस्थितिमा अर्ली वार्निङ सिस्टम भन्छ अथवा प्रोएक्टिभ रोल भन्छ, त्यस्तो स्थिति आउन दिनुभन्दा अगाडि नै सक्रिय हुनुपर्ने बेला आयो। म अन्त्यमा फेरि पनि निवेदन गर्दछु कि यो देशमा कि न्यायालय छ, यो न्यायालयको स्तर चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले यदि संसारका समुन्नत राष्ट्रहरूको न्यायालयको पुर्याउन सक्नुहुन्न भने पनि हिजोको माओवादीको जन अदालतको श्रेणीमा झार्न नदिन हामीले मेहनत गर्नुपर्छ। धन्यवाद।